नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर। जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। तपाईले धरहरा बन्दैछ भनेर सुनेको कति वर्ष भयो? पक्कै पनि 5 वर्ष भइसक्यो होला। अझ कतिलाई त धरहरा बनिसकेको छैन र यो त पोहोर परारे बनेको होइन र भन्ने पनि लाग्न सक्छ। तर ढुक्क हुनुहोस्, 5 वर्षमा पटक पटक गरी हालसम्म 5 चोटि म्याद थपेर पनि धरहरा बनिसकेको भनी छैन। यता देशकै प्रमुख प्रशासनिक केन्द्र रहेको र देशकै राजधानी भएर पनि काठमाडौँका अधिकांश स्थानमा सीसी क्यामेरा छैनन्। कयौं आवश्यक स्थानमा समेत सीसी क्यामेरा जडान गरिएको छैन भने भएका कतिपय स्थानमा समेत चल्दैनन्। आखिर के छ त काठमाडौँमा भएका सीसी क्यामेराको अवस्था अनि किन भइरहेको छ धरहरा निर्माणमा ढिलाइ? हेरौँ यो रिपोर्ट। 5 वर्षमा 5 पटक म्याद थपेर पनि बन्न सकेन धरहरा। उद्घाटन भइसकेको धरहरा निर्माणको काम अझै बाँकी। काठमाडौँमा सीसी क्यामेराको अपुग, भएकाको पनि बिजोग। साक्षीले अदालतमा सत्य नबक्न सक्छ, तर प्रविधिले जहाँ जहिले पनि सत्य बोल्छ। यही मान्यता अनुसार पीडितलाई न्याय र पीडकलाई सजाय दिलाउने काममा साथ दिने माध्यम मध्ये भरपर्दो र विश्वासिलो प्रविधि हो सीसी क्यामेरा। प्रहरी पुग्न नसकेको ठाउँमा सीसी क्यामेराले निगरानी गर्छ। प्रविधिको बढ्दो प्रयोगसँगै शान्ति सुरक्षाका दृष्टिकोणले राम्रो र अपराधिक घटनालाई निहाल्न सहज हुने भएकाले काठमाडौँका अधिकांश स्थानमा सरकारले सीसी क्यामेरा जडान गरेको छ। तर काठमाडौँमा जडित कतिपय स्थानका सीसी क्यामेराले काम गर्दैनन् भने कयौं स्थानमा त सीसी क्यामेरा नै जडान भएको छैन। प्राय सीसी क्यामेरा काठमाडौँका मुख्य चोक तथा मुख्य सडकहरूमा मात्रै जडान गरिएको छ। शहरका भित्री सडक तथा क्षेत्रहरूमा व्यक्तिगत बाहेक सरकारले सीसी क्यामेरा राखेको छैन। सीसी क्यामेरा नभएकै कारण कतिपय अपराधिक घटनाको अनुसन्धानमा सकस हुने गरेको छ। कहिलेकाहीँ अदालतमा त्यस्तै गरेर सरकारी वकिलकोमा व्यक्तिहरूलाई सबुत प्रमाण प्रोड्युस गर्न पर्ने हुन्छ। तर कहिलेकाहीँ साक्षीले सत्य नबक्न पनि सक्छन्, तर प्रविधिले र सबुतले जहिले पनि सत्य बकेको हुन्छ। तसर्थ यो टेक्नोलोजी फ्रेन्डली अथवा नागरिक मैत्री प्रहरी अथवा प्रविधि मैत्री प्रहरी आजको आवश्यकता हो। र त्यसै अनुरूप काठमाडौँ उपत्यकामा सीसीटीभीको प्रचुर मात्रामा जडान गरिएको छ। यो सँगसँगै सीसीटीभीहरूको निरन्तर रूपमा निगरानी गर्ने सीसीटीभीबाट र त्यसलाई मर्मत गर्ने कार्यहरू भइरहेको छ। अनुसन्धान गर्ने क्रममा एउटा त प्रविधि मैत्री अथवा प्रविधिलाई फलोअप गर्नुपर्ने हुन्छ। प्रविधि सँगसँगै विधि हुन्छ, अर्को एउटा सिस्टम हुन्छ। प्रहरीले अनुसन्धानको क्रममा प्रविधि र विधिको संयोजन गरेर अनुसन्धानका यो सँगसँगै अन्य विधिहरू पनि हुन्छन्, ती सबै विधिहरूको प्रयोग गरेर अपराध अनुसन्धान गरी पीडितलाई न्याय र पीडकलाई दिलाउने गरेको कारबाहीको दायरामा ल्याउने गरेको यहाँले अहिलेसम्म जानकारी नै छ। यो सँगसँगै यहाँले मेन्सन गर्नुभएको जस्तो विभिन्न स्थानहरूमा सीसीटीभी छैन भनेर भन्नुभएको जस्तोलाई हामीले विभिन्न निकायहरूसँग विभिन्न तहहरूसँगको समन्वयमा अहिले थप गराउने कार्य सुरु गरिसकेका छौँ। यही आर्थिक वर्षमा पनि विभिन्न पालिकाहरूका विभिन्न चोकहरूमा जङ्सनहरूमा लगायतका ग्राउन्ड अफ ट्याक्टिकल इम्पोर्टेन्सेसहरू भएका ठाउँहरूमा पनि अहिले हामीले थप सीसीटीभी क्यामेराको जडान मर्मत गर्ने लगायतका कामहरू हामीले अहिले गर्दैछौँ। निजी र सरकारको समन्वयमा उपत्यकामा करिब 3500 सार्वजनिक स्थलमा सीसी क्यामेरा जडान गरिएको छ। त्यसमध्ये करिब 1000 स्थानका सीसी क्यामेरा उपत्यका प्रहरी कार्यालयको निगरानीमा छन्। उपत्यका प्रहरी कार्यालयका अनुसार विभिन्न कारणले दैनिक 60 को हाराहारीमा सीसी क्यामेराले काम गर्दैनन्। केही समयदेखि महाराजगञ्जदेखि कलङ्कीसम्मका अधिकांश सीसी क्यामेरा बन्द छन्। सडक विस्तारको काम भइरहँदा यी स्थानमा अवरुद्ध भएको प्रहरी कार्यालयको भनाइ छ। प्रहरीका अनुसार चालु आर्थिक वर्षमा विभिन्न स्थानीय तहसँग समन्वय गरेर सीसी क्यामेरा जडान गर्ने योजना छ। अव्यवस्थित बसोबास पूर्वाधारका कारण सीसी क्यामेरा थप गर्न तथा संरक्षण गर्न असहज भएको काठमाडौँ महानगरको भनाइ छ। काठमाडौँ महानगरले उपत्यका प्रहरी कार्यालयलाई नयाँ सीसी क्यामेरा जडान गर्न करिब 4 महिना अघि नै 6 करोड रुपैयाँ हस्तान्तरण गरेको थियो। यसबाट केही स्थानमा भए पनि अभाव हट्ने र सर्वसाधारणको जनधनको सुरक्षामा मद्दत पुग्ने महानगरको विश्वास छ।
नेपाल सरकार गृह मन्त्रालय अन्तर्गत रहेर काठमाडौँ पहरी र उपत्यकासम्म पनि यो रानीपोखरी प्रभागबाट चाहिँ एउटा चाहिँ सीसी क्यामेराको राम्रो चाहिँ व्यवस्थापन गरिएको हामीले पाएका छौँ र विगतको दिनमा पनि हामीले चाहिँ करिब 175वटा चाहिँ सीसी क्यामेरा खरिद गर्नको लागि चाहिँ महानगरपालिकाले आर्थिक सहयोग गरेको थियो भने 169वटा चाहिँ सीसी क्यामेराहरू जडान भएर चलिरहेकै अवस्था छ। त्यो बाहेक पनि नेपाल सरकारले थुप्रै त्यसमा चाहिँ डिजिटलाइज हुने गरिकन चाहिँ डिजिटल सिस्टमलाई चाहिँ एकदमै अवलम्बन गरिकन चाहिँ रानीपोखरी प्रभाग चाहिँ चलिरहेको अवस्था छ। केही क्यामेराहरू नचलेको हुन सक्ला, तर चाहिँ त्यसलाई चाहिँ क्यामेरा चलाउने गरिकन चाहिँ त्यसलाई चाहिँ आर्थिक सहयोग चाहिँ काठमाडौँ महानगरपालिकाले गर्दै आएका छन् र केही क्यामेराहरू फेरि वडा कार्यालयबाट पनि समुदायसँग मिलेर गरेका छन् र चाहिँ यो अलिकति कोअर्डिनेसन कमी जुन चाहिँ अहिले आइरहेको समस्याले नै भन्ने गर्दाखेरि पनि सरकार स्थानीय सरकार बीचको चाहिँ कोअर्डिनेसन कमीको कारणले गर्दाखेरि एकले गरेका काम अरूले चाहिँ संरक्षण नगरिदिने त्यस्ता कुराहरू छन्। जस्तै अब भन्नै पर्छ, अब विद्युत प्राधिकरणले आफ्नो लाइनहरू चाहिँ विस्तार गर्ने क्रममा अरू लाइन राखिएको छ भने त्यो सबै काटिदिने, त्यो काटेको कारणले गर्दाखेरि त्यसमा सीसी क्यामेरा पनि हुने र सीसी क्यामेराले अनि तत्काल चाहिँ काम गर्नु नभएको चाहिँ ठ्याक्कै चाहिँ तुरुन्तै थाहा नपाउने, त्यसले गर्दाखेरि चाहिँ भएको घटनालाई उसले क्याप्चर गर्न नसक्ने र अनि क्विक रेस्पोन्स नभएको भन्ने कुराहरू आउनु स्वाभाविक हो र अबको दिनमा कोअर्डिनेसन गरिकन चाहिँ काम गरियोस् र चाहिँ शान्ति सुरक्षा डिजिटल क्यामेरा मार्फतै चाहिँ मोनिटरिज भएर चाहिँ त्यसको चाहिँ रिजल्ट ओरिएन्टेड कामहरू होस् भन्ने हामी चाहन्छौँ। अहिलेको युग प्रविधिको युग हो, त्यसैले प्रविधिको प्रयोग गरेरै प्रहरीले जनधनको सुरक्षा गर्न सक्ने र अनुसन्धानमा सफलता हासिल गरेका केही उदाहरण छन्। तसर्थ नयाँ सीसी क्यामेरा जडान गर्नुका साथै पुरानालाई मर्मत समार गरी पुनः सञ्चालनमा ल्याउन सके यसले अपराध अनुसन्धानमा सहयोग पुग्ने आशा छ, साथै सर्वसाधारणले पनि सुरक्षित भएको महसुस गर्ने थिए। त्यसैले यसतर्फ सबै सरकारवाला निकायको चासो जाओस्। कुरा सीसी क्यामेराको मात्र होइन, देशको राजधानी भएर पनि काठमाडौँमा विकास निर्माणको काममा समेत ढिलाइ हुने गरेको छ। अरू त अरू ऐतिहासिक महत्त्व बोकेको धरहराको समेत समयमा निर्माण सकिएको छैन। 2072 सालको भूकम्पले भत्काएपछि 2075 सालमा 2 वर्षभित्र निर्माण सक्ने भन्दै धरहराको निर्माण सुरु भएको थियो, तर 5 वर्ष बितिसक्दा पनि हालसम्म यसको निर्माण सकिएको छैन। बरु यो 5 वर्षमा 5 पटक त म्याद नै थप भयो, तर पनि हालसम्मको भौतिक प्रगति 89% मात्रै छ। धरहराको बाहिरी संरचना बाहेक फिनिसिङको काम बाँकी छ। 2072 सालको भूकम्पले क्षति पुर्याएपछि पुरानै शैलीमा 10 मिटर पूर्वतर्फ नयाँ धरहरा बनाउन थालिएको थियो। पुरानो धरहराको बाँकी भागलाई सिसाले ढाकेर राखिएको छ। पुरानो धरहरा 4.5 रोपनी क्षेत्रफलमा फैलिएको थियो। 63.8 मिटर उचाइ र 6.8 मिटर व्यासको धरहरा चुना तथा इँटाले बनेको थियो, जसका कारण भूकम्पले सजिलै क्षति पुर्याएको थियो। तर अहिलेको धरहरा अत्याधुनिक प्रविधिबाट बनेकोले यो भूकम्प प्रतिरोधी छ। 42 रोपनी क्षेत्रफलमा बन्दै गरेको धरहरा 90 मिटर उचाइ, 14.2 मिटर मोटाइ र 22 तलाको छ। धरहरा निर्माणको काम असोजभित्रै सक्ने निर्माण कम्पनीको दाबी छ। निर्माण कम्पनीका अनुसार निर्माणको काम अन्तिम चरणमा रहेकाले अब सर्वसाधारणले चाँडै धरहरा चढ्न पाउनेछन्। अहिले हाम्रो 5औं चोटि म्याद थप भएको अवस्था हो। अब यो म्याद थप हुने कारणहरू विभिन्न कारणहरू छन्। यो चाहिँ जस्तो मानौँ यो धरहरा प्रोजेक्टमा चाहिँ विभिन्न संरचनाहरू चाहिँ इन्क्लुड भएको छ। जस्तो मानौँ धरहरा एउटा टावर आफै भयो जसले चाहिँ ओभरअल प्रोजेक्टको चाहिँ 42% चाहिँ एरिया चाहिँ गभर्न गर्छ। त्यसले चाहिँ त्यो वेटेज चाहिँ त्यति राख्छ भने 58% गभर्न गर्ने स्ट्रक्चरहरूमा चाहिँ 3 तला बेसमेन्ट पार्किङ छ। त्यसको माथि चाहिँ यो ठुलो चाहिँ गार्डनिङको चाहिँ एरिया चाहिँ कभर गरेको छ। त्यसको साथसाथै तपाईँको मिन्ट म्युजियम, एडमिनिस्ट्रेटिभ ब्लकहरू, तपाईँको क्यान्टिन र अनि यो पुरानो सुन्धारा र पुरानो धरहराको चाहिँ कामहरूले चाहिँ 58% चाहिँ गभर्न गर्छ यो प्रोजेक्टमा चाहिँ। अहिले भइरहेको संरचनामा चाहिँ हाम्रो यो बाहिर ल्यान्डस्केप यो गार्डनिङको कामहरू भइरहेको छ। त्योसँग कनेक्सन गर्ने रोडहरूको काम भइरहेको छ र एक्सटर्नल फेसिलिटी धरहरा टावरको लागि जुन फेसिलिटेट गर्ने एयर कन्डिसनिङको तपाईँको यो जेनेरेटरको यो इलेक्ट्रिकल सम्बन्धी बत्तीको बिजुलीको कामहरू चाहिँ अहिले चालु अवस्थामा छ। ओभरअल काम चाहिँ हामी सक्ने चाहिँ अवस्थामा पुगिसकेका छौँ। अहिले त्यही हिसाबले कामहरू पनि सम्पूर्ण क्षेत्रमा चाहिँ काम भइरहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामी असोज 25 सम्म चाहिँ हाम्रो प्रोजेक्ट चाहिँ टोटली कम्प्लिट गर्ने प्लानमा छौँ हामी।
2075 सालमा 2 वर्षभित्र निर्माण सक्ने भन्दै थालिएको धरहरा निर्माणको काम अझै पनि सकिएको छैन। निर्माण कम्पनीले काम सकेर हस्तान्तरण गर्न हतारमा रहेको बताएको छ। तर धरहरा निर्माणको काम बेला बेलामा स्थानीयसँग विवादमा फस्ने गरेको छ। त्यसैले असोजभित्रै सर्वसाधारणका लागि धरहरा खुला हुनेमा आशंका गर्ने प्रशस्त ठाउँ छ। हिजोको धरहरा त्यहाँको हाम्रो स्थानीय तह काठमाडौँ महानगरपालिकाले सञ्चालन गरेको थियो। अब उहाँहरूसँग 1-2 चरण हाम्रो छलफल चाहिँ भएको छ, तर आधिकारिक रूपमा यसको हस्तान्तरण गर्नलाई त निर्णय चाहिँ यसको माथिल्लो निकायमा पुग्नुपर्छ। त्यसैले गर्दाखेरि हामी यो सम्पन्न हुनभन्दा पूर्व नै यसको फाइल चाहिँ माथि पठाउँछौँ र त्यहाँबाट जे निर्णय हुन्छ त्यो अनुसार अगाडि बढ्छ। अब यसमा काम गर्ने हात भनेको निर्माण व्यवसायीकै हो। हामीले भनेको त्यहाँ आवश्यक पर्दाखेरि प्राविधिक सहयोग गर्ने हो। त्यसका लागि हामीले परामर्शदाता पनि नियुक्त गरेर त्यहाँ राखिदिएका छौँ। हामी पनि बिचबिचमा त्यो कामको रेखदेखमा हामी गइरहेको छौँ। कुनै किसिमको समस्या आइपर्यो भने त्यो समस्याको निरूपणको लागि आयोजनाको तर्फबाट पहल भइरहेको छ। त्यसैले गर्दाखेरि भनिएको निर्माण व्यवसायबाट भनिएको समयमा सक्नुपर्छ भन्ने मान्यता हामीले हिजो पनि पहिले नै सकिनुपर्छ भन्दै आएका थियौँ। तर अब यो असोज महिनाभित्र सक्ने गरी अगाडि अहिले त्यो खालको कार्यतालिका बनाएर निर्माण व्यवसाय अगाडि बढेको देखिन्छ। भोलि त्यस्तो कुनै किसिमको केही अप्ठ्यारो आइपुगे सिचुएसन आएन भने सकिने सम्भावनालाई नकार्न सकिँदैन, सकिन्छ। नयाँ धरहरामा बगैँचा, सङ्ग्रहालय, रङ्गीन जल फोहरा, प्रदर्शनी हल निर्माण हुँदैछन्। यसका साथै 900 भन्दा बढी सवारी साधन पार्क गर्न मिल्ने भूमिगत पार्किङ पनि निर्माण हुँदैछ। धरहरा परिसरमा रेस्टुरेन्ट, बगैँचा, पुस्तकालय, पार्क, ढुङ्गेधारा पनि हुनेछन्। धरहरा चढ्न चाहने, ध्यान गर्न चाहने या बस्न चाहने सबैका लागि सुविधा उपलब्ध हुनेछ। खोज खबरका लागि क्यामेरामा गौरव खड्का र लिम्बहादुर खत्रीका साथमा मेनुका लम्सालको रिपोर्ट। हो, ऐतिहासिक महत्त्व बोकेको धरहराको निर्माणको काम असोजभित्र सक्ने निर्माण कम्पनीको दाबी छ। तर निर्माण कम्पनीको यस्तो दाबी दर्जनौं पटक आएर पनि सबै फेल हुँदै गएको छ। यस्तोमा 2072 सालको भूकम्पले भत्काएको धरहरा 2 वर्षमा सक्ने भन्दै 5 वर्षमा 5 पटक म्याद थप्दा समेत यसको हालसम्मको भौतिक प्रगति केवल 89% मात्र छ, जो अबको 1 महिनामा सकिनेमा विश्वस्त हुन सकिँदैन। यता देशको राजधानी भएर पनि काठमाडौँका अधिकांश स्थानमा सीसी क्यामेरा छैनन्, जसले काठमाडौँमा हुने सुरक्षा चुनौतीको निगरानी, अनुसन्धान र नियमनमा प्रभाव पारिरहेको छ। तसर्थ यसतर्फ सबै सरकारवाला निकायको ध्यान जान आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि आँखा पाक्ने रोगको प्रकोप र सेतो पोथी पुतलीबाट ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। नेपालमा करिब 48 वर्ष अगाडि एउटा अनौठो र निकै घातक आँखा रोग देखा पर्यो। यो रोग नेपालमा मात्र देखा परेको थियो र अनौठो चाहिँ के छ भने वर्ष बिराएर अझै पनि यो रोग वर्षायाममा देखा पर्ने गरेको छ र यस वर्ष यो रोगको जोखिम उच्च छ। अझ रोचक भनौँ, यो रोग बत्तीमा आउने सेतो पोथी पुतलीबाट सर्दछ। यो आँखाका लागि यति घातक छ कि यो लागेको केही घन्टामा उपचार गरिएन भने उपचार गर्न गाह्रो हुने र आँखा गुम्नसम्मको जोखिम हुन्छ। यो रोग हो सापु रोग, जसको अहिले सङ्क्रमण जोखिम उच्च छ। अनि यही बेला सापुसँगै आँखा पाक्ने रोगको प्रकोप पनि बढेको छ। हेरौँ यो रिपोर्ट। देशभर आँखा पाक्ने रोगको प्रकोप फैलिँदै अति घातक सापु रोगको जोखिम पनि बढ्यो। सेतो पुतलीबाट सावधान हुन सुझाव। केही साता यता काठमाडौँ उपत्यका लगायत देशभर आँखा पाक्ने रोगको प्रकोप फैलिएको छ। मौसम परिवर्तनसँगै प्रदूषित वातावरणका कारण आँखा पाक्ने रोग देशका विभिन्न ठाउँहरूमा फैलिरहेको छ। संक्रमितको ग्राफ बढ्दै गएपछि तराई क्षेत्रका अधिकांश विद्यालयहरू बन्द छन्। संक्रमण बढेसँगै आँखा अस्पतालहरूमा बिरामीहरूको चाप पनि बढेको छ।
काठमाडौँको तिलगङ्गा आँखा अस्पतालमा केही दिन यता दैनिक 100 भन्दा बढी संख्यामा बिरामीहरू आउने गरेका छन्। अस्पतालका अनुसार अन्य समयमा फाटाफुट्ट देखा पर्ने बिरामी साउन दोस्रो सातादेखि ठूलो संख्यामा आउने गरेका हुन्। यस्तै नेपाल आँखा अस्पतालमा पनि आँखा पाक्ने रोग लिएर दैनिक 100 जना बिरामी पुग्ने गरेका छन्। विज्ञहरूका अनुसार यो रोग एडिनो भाइरसका कारण संक्रमण हुने एक सरुवा रोग हो। लामो समय नरहने तर छिटो सर्ने यो रोग वर्षायामको समयमा बढी सक्रिय हुन्छ। वर्षायाममा सुरु भएर 3-4 महिना यसको जोखिम रहने हुनाले बिरामीको संख्या अझ बढ्न सक्ने चिकित्सकहरू बताउँछन्। यो सरुवा रोग मैले भनिहालेँ, यो चाहिँ अब ब्याक्टेरिया, भाइरस होइन, फङ्गसबाट हुने रोग हो। यहाँ विशेष गरेर हुन त अरू बेला पनि हुन्छ, तर यो चाहिँ सुटेबल भन्नुको मतलब चाहिँ जुन ह्युमिड छ, जुन एकछिनमै गर्मी हुन्छ, एकछिनमै चिसो हुन्छ, अनि पसिना आउने, यो चाहिँ पिरियड चाहिँ त्यो ब्याक्टेरियाहरूलाई ग्रोथ हुनलाई सजिलो भएको हुनाले र इन्फेक्सन पनि चाँडै सर्ने यस्तो भएको हुनाले चाहिँ यसलाई सुटेबल भनेको। यो चाहिँ एकबाट अर्कोमा सर्ने रोग हो है। त्यसले गर्दाखेरि हामीले बेलामा चाहिँ त्यसलाई चाहिँ अलिकति टाइम ध्यान पुर्याउन सक्यौँ भने त्योबाट धेरै बच्न सक्छौँ हामी। त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले धेरै हेरिरहेछौँ र पेपरहरूमा, न्युज पेपरहरूमा पनि अहिले निकै नै यो विषयमा के अरे न्युजहरू आइरहेछ। जस्तो तपाईँको तराईतिर, त्यसरी पश्चिम तराईतिर धेरै महामारीकै रूप लिएको छ। अहिले काठमाडौँ भ्यालीमा चाहिँ त्यति साह्रो त देखिएको छैन भन्दाखेरि पनि हामीले चाहिँ एकदमै कन्सियस भएर यो आँखा पाक्ने रोग जुन एक किसिमको सरुवा रोगै हो है, 80 जना देख्यौँ। र आज पनि मैले मेरो कलिगहरूलाई, साथीहरूलाई यसको चाहिँ रेकर्ड राख है, कतिवटा चाहिँ आँखा पाक्ने रोग यो अस्पतालमा आएको छ भनेर चाहिँ मैले भनेको छु। सुदूरपश्चिम प्रदेशसँगै पूर्वको धरान, इटहरी, जनकपुर, झापा लगायतका क्षेत्रमा आँखा पाक्ने रोगको प्रकोप बढ्दो छ। नेत्र विशेषज्ञका अनुसार सबैभन्दा बढी बालबालिका र युवाहरूमा यसको संक्रमण देखिएको छ, जसमा पनि शहरी क्षेत्रका बालबालिकामा यो रोगको संक्रमण बढी देखिएको छ। साथै बढी भिडभाडमा काम गर्नेहरूमा यो रोगको जोखिम उच्च रहन्छ। कार्यालयमा काम गर्ने र विशेष गरी विद्यालय जाने बालबालिकामा यो रोगको संक्रमण बढी देखिएको छ। यो संक्रमण भइसकेपछि आँखा भिजाउने, चिलाउने, आँखा रातो हुने, आँसु बग्ने, चिप्रा टाँसिने, घाममा हिँड्न गाह्रो हुने लगायतका लक्षणहरू देखा पर्छन्। सामान्यतया 3-4 दिनमा निको हुने भएकाले यो रोगलाई घरमै बसेर पनि ठिक पार्न सकिन्छ, तर केही गम्भीर भएमा भने अस्पताल जान चिकित्सकहरू सुझाउँछन्। यसलाई चाहिँ हामी भाइरल कन्जङ्टिभाइटिस भन्छौँ होइन। अनि एक्युट स्टेज होइन, यो आउटब्रेक भएको छ तपाईँको। अब महामारी पनि अब भन्दाखेरि चाहिँ अहिले त नेपालभरिमै सबै फैलिसकेको छ। यो एकदम सङ्क्रमण हुने रोग होइन। अनि यसमा अब कस्तो हुन्छ भनेको चाहिँ आँखामा चाहिँ अब आँखा रातो हुने, दिलहरू सुनिने, त्यसमा चाहिँ अब आँसु धेरै आउने, थोरै चिप्राहरू लाग्न सक्छ होइन। अनि त्यो सँगैसँगै अर्को के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको कहिले कहिले चाहिँ यसमा चाहिँ नानीमा पनि समस्या आउन सक्छ के। अनि अर्को भनेको चाहिँ अब हामीले चाहिँ यो पेसेन्टहरूलाई सोद्धाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उनीहरूलाई भनौँ न यो अब ठुलो मान्छेदेखि लिएर होइन, बुढापाकाहरूले, त्यसपछि चाहिँ बच्चाहरूलाई पनि एकदमै देखिरहेको रोग हो कि यो। सो अब त्यसमा चाहिँ तपाईँको चाहिँ अब बच्चाहरूमा छ भने उनीहरूको चाहिँ अब ज्वरो आउने होइन, अब रुगाखोकी लाग्ने, घाँटी खसखसाउने, त्यसपछि चाहिँ कति बच्चाहरूलाई चाहिँ पखाला पनि लागेको हुन्छ। यो गर्मी कम हुने अनि पानी पर्ने बेला सिजनमा के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको धेरै अर्गानिजमहरू होइन, भाइरसहरू चाहिँ ग्रो हुन थाल्छ कि। अनि ठ्याक्क त्यो सिजनको बेलामा चाहिँ तपाईँको फ्लू हुने, आँखा पाक्ने रोगहरू हुन्छ नि, ठ्याक्कै त्यो बेला आयो कि। मेन चाहिँ हाम्रो प्रिभेन्टिभ मेजरको चाहिँ कमजोरी भएर चाहिँ यो प्रब्लम भयो जस्तो लाग्छ कि। बिकज कोभिडको बेलामा 2-3 वर्ष अगाडि चाहिँ यति भएन नि त, बिकज हामी चाहिँ बढी प्रिपेयर थियो कोभिडको लागि। एन्ड त्यही कोभिडको चाहिँ मेजर प्रिभेन्सनले गर्दाखेरि चाहिँ हामीले यो अर्को भाइरल कन्जङ्टिभाइटिसबाट चाहिँ बचाएको। विशेषज्ञका अनुसार यो रोग लाग्न नदिन संक्रमितको संसर्गबाट टाढा रहनु नै उत्तम उपाय हुन्छ। यसका साथै आँखा सफा राख्न र यो रोग लागेको खण्डमा बिहान बेलुकी सफा पानीले आँखा पखाल्न तथा बरफले सेक्नु पर्दछ। साथै चिकित्सकको सल्लाह अनुसार उपचार गर्न चिकित्सकहरूको सुझाव छ। यता यही बेला आँखामा हुने हाइपर एक्युट प्यानोभाइटिसको जोखिम बढेको छ। अति घातक मानिने आँखाको यो रोगमा सेतो पुतलीबाट सावधान हुन आवश्यक हुन्छ। बत्तीमा झुम्मिने सेतो रङमा कालो धर्सा भएको पुतलीको संसर्गमा आएमा साँपु रोग लाग्ने गरेको हालसम्मको अध्ययनले देखाएको छ।
भदौदेखि मङ्सिर महिनासम्म यो पुतलीहरू सक्रिय हुने भएकाले यस समयमा साँपु रोगको जोखिम बढिरहेको चिकित्सकहरू बताउँछन्। सेतो पुतलीको शरीरमा हुने हानिकारक रसायनको असरले मानिसको आँखा गुम्ने सम्मको जोखिम रहन्छ। यो रोग लागेमा 1 वा 2 घण्टा भित्रै लक्षणहरू देखा पर्न थाल्छन्। लक्षणमा आँखा एक्कासी रातो हुने, उज्यालोमा हेर्न गाह्रो हुने, आँखाको कालो भागको बीचमा सेतो दाग देखिने, आँखामा पिप जमे पनि चिप्रा नलाग्ने र आँखा नदुख्ने तर दृष्टि कम हुँदै जाने हुने गर्दछ। यो सन् 2023 मा यसरी अड इयरमा चाहिँ भदौदेखि मङ्सिर पुस महिनामा साँपुको रोगीहरू चाहिँ प्राय देखिने गरेको छ। यो हाम्रो विगत 48 वर्षको इतिहासले के बताउँछ भन्दाखेरि चाहिँ साँपु रोग चाहिँ यसरी वर्ष बिराएर आउँछ नि, र जब यो पानी पर्न बन्द हुन्छ, अहिले हाम्रो वर्षा बिचमा निकै वर्षा या निकै पिकमा पुगेको थियो, अब पानी पर्ने क्रम घटेको छ। पानी पर्ने सिजन बन्द भइसकेपछि सेतो पुतलीको मात्रा बढ्दछ। हाम्रो यो इन्भाइरोमेन्टमा सेतो पुतलीको जब जनघनत्व बढ्दछ त्यतिखेर चाहिँ त्यसको संसर्गमा डाइरेक्ट अथवा इन्डाइरेक्ट संसर्गमा आउने व्यक्तिलाई चाहिँ साँपु रोग देखिन्छ। त्यो सेतो पुतलीमा चाहिँ यकिनका साथ के छ, केले हानि गरेछ त्योसँग हामीसँग तथ्य त छैन, किनभने हामी त्यो तथ्यको लागि अहिले स्टडी गरि नै रहेछौँ। अब यदि त्यो मोडरेट साँपुको अवस्थाबाट पनि त्यो व्यक्ति चाहिँ थाहा नपाएर उम्केर अथवा चाहिँ उपचारले पनि नछोएर त्यो चाहिँ सिभियर साँपुमा जान सक्दछ। सिभियर साँपु भनेको चाहिँ लक्षण देखेको 7 दिनभित्र सिभियर स्टेजमा जान सक्दछ। त्यस्तो अवस्थामा चाहिँ अब चाहिँ अपरेसनै चाहिने हुँदछ। आँखाको विभिन्न पत्रमा पिपहरू जमिसकेका हुन्छ, त्यो पिपलाई सफा गर्नलाई चाहिँ जटिल अपरेसन, रेटिनाको अपरेसनहरू गर्नुपर्ने हुन जरुरी छ। र त्यतिखेर त्यो अपरेसन गर्नको लागि चाहिँ त्यो जहाँ त्यहीसम्म पनि छैन, त्यसको लागि विशेष उपकरणहरू चाहिन्छ। अपरेसन गर्ने विशेष जनशक्तिहरू, विशेष ट्रेनिङ लिएको अप्थाल्मोलोजिस्टहरू, आँखा विशेषज्ञहरू चाहिने हुँदछ। र यो सबैको हाम्रो ग्राउन्ड कुरा चाहिँ, बटम लाइन कुरा चाहिँ के हो भन्दाखेरि हामीले साँपु सुरुवाती अवस्थामै माइल्ड स्टेजमै पहिचान गर्न सक्यौँ, यो चाहिँ साँपु हो, यो कन्जक्टिभाइटिस होइन भनेर छुट्याउन सक्यौँ भने चाहिँ हामीले त्यो जटिलतातिर र जटिल उपचारतिर जानलाई नपर्ने अवस्था आउँदछ। जति जटिल हुँदै जाँदैछ, माइल्डबाट मोडरेटबाट सिभियर जति हुँदै जान्छ त्यति नै त्यो व्यक्तिको दृष्टि फर्किने सम्भावना घट्दै जाँदछ। नेपालमा 48 वर्ष अगाडि देखा परेको साँपु रोग अनौठो र घातक मानिन्छ। विशेषज्ञहरूका अनुसार यो रोग नेपालमा मात्रै देखा पर्ने गरेको छ भने यो वर्ष बिराएर देखा पर्छ। यस्तै साँपु रोगले एउटा मात्र आँखामा असर गर्छ। संक्रमण भएको 1 साताभित्र उपचार नपाए आँखा आफै सुकेर जाने अर्थात् आँखा गुम्ने सम्भावना रहेको चिकित्सकहरू बताउँछन्। हालसम्मको तथ्याङ्क अनुसार नेपालको गण्डकी प्रदेश र लुम्बिनी प्रदेशमा मात्र यो रोगको बिरामी देखिएका छन्। तर यो रोगबाट कति संक्रमित भए, कुन उमेर समूहका व्यक्तिमा जोखिम बढी छ भन्ने यकिन तथ्याङ्क छैन। तथापि बालबालिका र वृद्धवृद्धाहरूमा यो रोगको जोखिम रहेको चिकित्सकहरू बताउँछन्। यसलाई हेल्थ चेकरै गरेर यतिकै चाहिँ तपाईँको के अरे वास्ता गरिएन भने चाहिँ यसले अरू कम्प्लिकेसनहरू गर्छ, जसले गर्दा कुनै बेला एउटा पोइन्ट आउँछ जुन पोइन्टमा चाहिँ के अरे आफ्नो भिजन दृष्टि पनि घुम्न सक्ने हुन्छ। धेरै पहिलादेखिकै हो यो। नेपालमा मात्रै होइन, यो वर्ल्ड वाइड नै हुन्छ। जहाँ सुगर सफा राम्रो हुन्छ त्यहाँ कम हुन्छ, तर हुन चाहिँ हुन्छ जहाँ पनि हुन्छ। अब हामीहरूको 12 महिनामा विभिन्न खालको क्लाइमेट हुन्छ। त्यो क्लाइमेट अब यो जुन जुलाईमा चाहिँ अलिकति यो जुन अर्गानिजम हो, त्यो अर्गानिजमलाई के अरे फ्लरिस हुने वातावरण जुन ह्युमिड, मैले भने जुन ह्युमिड भयो, गर्मी भयो, अलिकति चिसोपन आयो, यस्तोहरूमा चाहिँ त्यो भएको हुनाले चाहिँ अलिक बढी देखिएको हो। जुन डिस्चार्ज हो, त्यो डिस्चार्जमै त्यो चिज, त्यो जुन भाइरस जसले कज गरेको, जुन अर्गानिजमले कज गरेको छ, कारकको हो, त्यो चाहिँ त्यसमा हुन्छ। त्यसैले सबभन्दा राम्रो उपाय चाहिँ बच्ने 3-4 टिप्सहरू छ। एउटा त तपाईँको के भनेदेखि जो बिरामी छ उसले युज गरेको जुन टावेल, रुमाल, वाट एभर इट इज, त्यो अर्को व्यक्तिले युज नगर्ने है। बिरामीको लागि निको नहुन्जेलसम्म छुट्टै राखिदिने त्यो उसले युज गरेको सामान। जुन चिकित्सकले, नेत्र विशेषज्ञहरूले जुन किसिमको औषधि प्रेस्क्राइब गर्छ, त्यो प्रेस्क्राइब एज एडभाइज जसरी भनेको छ त्यो अनुसार हाल्ने, त्यो राम्रोसँग गऱ्यो भने यो एक हप्ता जति पनि ठिक होला। साँपु रोग नेपालमा पहिलो पटक सन् 1975 मा पोखरामा देखा परेको थियो। त्यसयता वर्ष बिराएर हुने यो रोग नेपालमा 24 भन्दा धेरै पटक भइसकेको छ। यस वर्ष पनि यो रोगको जोखिम रहेकाले सतर्क रहन चिकित्सकहरूको आग्रह छ।
चिकित्सकहरूका अनुसार साँपु रोगका विरुद्ध अहिलेसम्म कुनै पनि औषधि बनेको छैन, तर यसको संक्रमण भएको केही घण्टाभित्रै उपचार गर्न नसके उपचार हुने सम्भावना कम हुने चिकित्सकहरू बताउँछन्। खोज खबरका लागि क्यामेरामा गौरव खड्का र सुनिल कोलीका साथमा मेनुका लम्सालको रिपोर्ट। हो, पछिल्लो समय आँखा पाक्ने रोगसँगै साँपु रोगको जोखिम बढेको छ। नेपालमा मात्र पाइने सेतो पोथी पुतलीका कारण हुने रोग पुतलीको शरीरमा हुने हानिकारक रसायनका कारणले हुने गर्दछ, जसको असरले आँखा गुम्नेसम्मको जोखिम हुन्छ। यो भदौदेखि मङ्सिर महिनासम्म पुतलीको प्रजनन सुरु हुने समयमा हुने चिकित्सक बताउँछन्। तसर्थ यसको सङ्क्रमण हुनबाट सबै जोगियौँ। साथै पछिल्लो समय देशभर फैलिएको आँखा पाक्ने रोगको प्रकोप बढ्दा आँखा अस्पतालहरूमा बिरामीको चाप छ। तसर्थ आँखा पाक्ने रोगबाट बच्न पनि आवश्यक छ। यसका लागि आँखाका रोगीको संसर्गमा नजाने र सचेत रहन आवश्यक छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई खोजखबर@सगरमाथा.tv मा इमेल गर्न सक्नुहुन्छ, अथवा फोन नम्बर 01-570-6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।